हिमाल स्टिल प्रेजेंट्स यक्ष प्रश्न। हिमाल स्टिल, हिमालले बढी सुरक्षित घर बनाउँछ। नमस्कार, यक्ष प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। यक्ष प्रश्नलाई प्रायोजन गरेको छ हिमाल स्टिलले। आज यक्ष प्रश्न सोध्छौं एकजना भुइँ मान्छेलाई। हामी भुइँ मान्छेका कथादेखि लिएर राज्यको प्रशासनिक या राजनीतिक निकायको उच्चतम पदमा बस्ने मान्छेलाई यक्ष प्रश्न सोध्छौं, सोधिरहन्छौं जबसम्म जवाफ प्राप्त हुँदैन र जवाफदेहिता प्रस्तुत हुँदैन तबसम्म प्रश्न सोध्छौं। तर हरेक ठाउँमा, हरेक गाउँमा, हरेक स्थानमा भएका राम्रा कुरा र राम्रा पात्र पनि अनुसन्धान, अन्वेषण, खोजी र प्राप्त हुँदा त्यसरी नै प्रस्तुत गर्ने प्रयास गर्छौं। आजको दुनियाँमा खास गरी नेपाली समाजमा एउटा कथन छ, छोराछोरी बिगार्नु पर्यो भने सरकारी स्कुल पठाइदिए हुन्छ। सरकारी विद्यालय छोराछोरी पढिसके पछाडि तिनीहरू बिग्रिन्छन्, किनभने सरकारी विद्यालयका मास्टर पढाउँदैनन्, राजनीति गर्छन्, दलको झोला बोक्छन्, सदस्यता खल्तीमा बोक्छन् अनि सरकारी तलब भत्ता खान्छन्। उनीहरूले के पढाउँछन् र भनेर त निजी विद्यालयको खेती च्याउ झैँ मौलाएको छ। तर सबै सरकारी विद्यालय र सरकारी विद्यालयका शिक्षक त्यस्ता छैनन् नि। कतिपय सरकारी विद्यालयमा प्रवेश परीक्षा दिएर भर्ना पाइन्छ। त्यहाँका विद्यार्थीहरूले राम्रोसँग पढ्दैनन् मात्रै, कमाउँछन् र उनीहरूले अरूलाई कमाउने वातावरण पनि सृजना गर्छन्। सुर्खेतको गाउँमा एउटा विद्यालय छ, जनज्योति माध्यमिक विद्यालय। यो विद्यालयले कक्षा 0 देखि 12 कक्षासम्म मात्रै पढाउँदैन, त्योभन्दा माथि भेटेनरी र कृषि विषय पनि पढाउँछ। र त्यहाँ एकजना प्रधानाध्यापक हुनुहुन्छ, खिरिलो सानो कदको नारायण सिगदेल, जसले 30 वर्षदेखि प्रधानाध्यापकका रूपमा त्यो विद्यालय हाँक्दै गर्दा आज 1350 विद्यार्थी त्यहाँ पढ्छन् र विभिन्न 22 भन्दा बढी जिल्लाका विद्यार्थीहरू त्यहाँ पढिरहेका छन्। तिनै नारायण सिगदेल जसले त्यो विद्यालयमा पढ्दै कमाउँदै, स्कुल पढ्दा पढ्दै कमाउँदै, कलेजमा गए पछाडि कमाउँदै पढ्दै यो नाराका साथ विद्यालय बनाउनु भएको छ। र विद्यालय मात्रै होइन, नारायण सिगदेलको यो कर्म आज प्रार्थनीय छ। त्यही कारण यक्ष प्रश्नमा उहाँलाई आज हामीले आमन्त्रण गरेका छौँ। उहाँसँग कुराकानी गर्नु अगाडि यो सामग्री प्रस्तुत गर्छौँ। किताब, कापी र कलम बोकेर विद्यालय जाने विद्यार्थीहरूले किताबी ज्ञान बाहेक बढीमा केही व्यवहारिक कुरा सिक्लान् भन्ने अपेक्षा हुन्छ। तर सुर्खेतको एक विद्यालयमा भने विद्यार्थीहरूले किताबी र व्यवहारिक ज्ञान मात्र सिकेका छैनन्, व्यावसायिक ज्ञान समेत सिकेका छन् र त्यसभन्दा माथि पढ्दा पढ्दै आत्मनिर्भर बन्ने गरेका छन्। सुर्खेतको बराहताल गाउँपालिका 4 बड्डी चौरमा रहेको जनज्योति माध्यमिक विद्यालयमा पढ्ने विद्यार्थीहरू सैद्धान्तिक र व्यवहारिक ज्ञान सिक्दा सिक्दै व्यवसायी समेत बन्छन्। प्राविधिक शिक्षा पढाइ हुने यो विद्यालयबाट विद्यार्थीले ऋण समेत प्राप्त गर्छन् र व्यवसाय गरेर आत्मनिर्भर बन्छन्। यहाँ भेटेनरी तथा कृषितर्फका 18 महिने तथा 3 वर्षे कक्षा सञ्चालन भइरहेका छन्। 2 वर्ष अघि सुरु भएको पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गत विद्यालयले विद्यार्थीलाई आत्मनिर्भर हुन प्रेरित गरिरहेको छ। विद्यार्थीले माछा, बङ्गुर, कुखुरा तथा मौरी पालन, तरकारी र च्याउ लगायत खेती गर्दै आएका छन्। पढ्दै कमाएको रकम विद्यार्थीहरूले पढाइ खर्च तिरेर बचत समेत गर्छन्। जनज्योतिमा मूल मन्त्र नै हो पढ्दै कमाउँदै भन्ने होइन। अब यहाँ आइसकेपछि म जस्तै साथीहरूले चाहिँ पढ्दै अनि विद्यालयबाट लोन लिएर केही व्यवसाय गरेर आफूलाई चाहिने खर्चहरू पनि जुटाउन सक्नुहुन्छ। हामीले चाहिँ च्याउ हालेको यहाँभन्दा अगाडि, त्योबाट राम्रै आम्दानी भयो। विद्यार्थीलाई व्यवसायमा संलग्न गराउन विद्यालयले नै जग्गाको प्रबन्ध गरिदिन्छ। विद्यालयले नै कम्तीमा 5,000 देखि 1 लाख रुपियाँसम्म सहुलियत ऋण दिने व्यवस्था मिलाएको छ। हाम्रा विद्यार्थीहरू हामी यस्तै बारीहरूमा पास आउट भइसकेपछि काम गरेको देखाउन चाहन्छौँ। त्यसको लागि पनि हामीले कमाउँदै पढ्दै शीर्षक अन्तर्गत ऋण दिएर उसलाई जसरी तसरी चाहिँ स्कुलमै लेभलमै सिकाउने, त्यसपछि बाहिर आएपछि आफ्नो खुट्टा उभिन सक्ने चाहिँ बनाइरहेका छौँ। विद्यालयको यो कार्यक्रमबाट हालसम्म 200 भन्दा बढी विद्यार्थी लाभान्वित भएका छन्। सिकाइ र कमाई सँगै गरिरहेको यो विद्यालय धेरै विद्यालय, विद्यालय व्यवस्थापन समिति र शिक्षकहरूका लागि सिकाइको केन्द्र बन्न सक्छ। हिमालय टेलिभिजनका लागि सुर्खेतबाट रमेश कुमार पाण्डेको रिपोर्ट। नारायण सिगदेल अहिले यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ। नारायण सर, स्वागत छ।
धन्यवाद। सबभन्दा पहिले एउटा सपना जस्तो, हजुर एउटा कल्पना साकार भए जस्तो हजुर हरेक नेपालीले गणतन्त्रमा नेपालको जस्तो मुलुकमा यस्तै पढ्न पाए, यसरी नै पढ्न पाए, मेरा छोराछोरी या मैले पनि यस्तै गर्न पाए हुन्थ्यो भन्ने सपना देख्ने चिज जो तपाईँ गरिरहनु भएको छ। हजुर। त्यो पनि 30 वर्षदेखि। खास गरी विगत 8 वर्ष हेर्ने हो भने त तपाईँ विद्यार्थी हेर्ने कि माछा, विद्यार्थी हेर्ने कि कुखुरा, एकदम विद्यार्थी समात्ने कि च्याउ, जे काम गरिरहनु भएको छ। कहाँबाट आउँछ यस्तो चिज? यो एउटा कुरो त हाम्रा विद्यार्थीहरूलाई व्यवस्था फेर्न प्रयोग गरियो, अब अवस्था फेर्न प्रयोग गर्नुपर्छ भन्ने लाग्यो। किनभने ती जुलुसमा जाने भाइ बहिनीहरूलाई, युवाहरूलाई खेतबारीमा लान सक्यो भने राम्रो हुन्छ भन्ने लाग्यो। अर्को चाहिँ विद्यालय पनि उद्योग हो, हेडमास्टर उद्योगपतिको लिडिङ गर्ने मान्छे हो। जसरी विनोद चौधरी लगायतका नेपालका उद्योगपतिहरूको उत्पादित वस्तुहरूलाई बजार खोजेर जसरी बिक्री गर्नुहुन्छ, किन स्कुलले आफ्ना उत्पादित जनशक्तिलाई बजार खोजेर बिक्री गर्दैन भन्ने कुरा, बजारमा बिक्री हुन योग्य बनाउँदैन। त्यो लागिसकेपछि र सम्भावना खोज्ने आँखाहरू हुन्छ, त्यसलाई कुनमा बढी सम्भावना छ भन्दै गर्दा एउटा तथ्याङ्कले त्यस बेलाको 1.5 खरबको कृषिजन्य वस्तु किनेर खाँदा रहेछौँ र 20 लाख बिघा जमिन बाँझो रहेछ। यो नै मेरा भाइ बहिनीहरूको लागि चाहिँ अत्यन्तै उर्वर रोजगारीको चाहिँ क्षेत्र हो भन्ने लाग्यो। र सामान्य गाउँका पसलमा हेर्दै गर्दाखेरिमा पनि मैले एउटा पसलमा हेरेको 300 भन्दा बढी आइटमहरू त्यो पसलमा रहेछ, जम्मा 2टा मात्रै बड्डी चौरको रहेछ। र त्यो 300 मध्येको बड्डी चौर भनेको सुर्खेतको बड्डी चौर जहाँ तपाईँको विद्यालय जनज्योति माध्यमिक विद्यालय छ। त्यहाँ त 300 भन्दा बढी वस्तुमा जम्मा 2टा मात्रै बड्डी चौरको वस्तु छ भनेपछि त अरू 298 जो त्यहाँ हुन सक्छ भन्ने लागिसकेपछि यो नै ठुलो प्लेटफर्म हो भन्ने लाग्यो। र अभिभावकको इच्छा अनुसार कृषि र भेटनरी पढाउने गरी चाहिँ हामी त्यता लाग्यौँ। हैन, त्यो टन्टा चाहिँ तपाईँको जागिरको कुरा गर्ने हो भने जागिर हैन, यसलाई विविध कोणबाट शाब्दिक र साङ्केतिक विश्लेषण गर्ने चलन छ। तथापि जागिर नभइकन फेरि केही हुँदैन। हजुर, तपाईँले त जागिर खाइरहनु भएको थियो, मस्त तलब पनि आइरहेको थियो, शिक्षकको प्राप्त गर्नुपर्ने तलब, जुन घरमा बस्नुहुन्छ 30 वर्षदेखि बस्नु भएको छ, 32 वर्षदेखि भाडा पनि तिर्नु पर्दैन, भात पनि फ्रीमै हो, सम्मानले हो हैन, खाइरहनु भएको थियो। अनि जागिरबाट रिटायर्ड भएपछि एउटा दलले टिकट दिइहाल्थ्यो, नेता पनि भइहालिन्थ्यो। यो टन्टा चाहिँ किन मोले? देश पोल्यो, कसले गरिदिने त? हाम्रो देशमा नभएको के छ, अन्तबाट नल्याएको के छ भन्ने हेरियो। र यो हाम्रा विद्यार्थीहरू दैनिक नेपाली युवाहरू दैनिक 1700 भन्दा बढी उता जाने, उताबाट 5-7 वटा लास आउने। अनि एउटा कोटेसन पढेको थिएँ, रोटी कमाउनु ठुलो कुरा होइन, परिवारसँग सँगै बसेर रोटी खान पाउनु ठुलो कुरा हो भन्ने पढेँ। अर्को कुरा, कक्षा कोठामा हेऱ्यो भने धेरै भाइ बहिनीका 298 जना जति त्यो पालिकाबाट विदेश गएको तथ्याङ्क भेटाएँ। त्यो कारणले मैले पछि ब्याङ्क पनि खोलेको छु स्कुलमा, त्यो कुरा पछि गरौँला। त्यत्रो परिवारका सदस्यहरू पढ्न आइरहँदाखेरिमा बच्चा टोलाएको किन बुवामा अथवा एकजना बाहिर हुने बित्तिकै त्यो जतिखेर परिवारसँग सम्पूर्ण रूपमा पाउनुपर्ने प्रेम नपाइसकेपछि त्यो बच्चालाई पढाउनु अर्को बच्चालाई गाह्रो हुँदो रहेछ भन्ने लाग्यो। र त्यसैले हामीसँग छ त्यो, मैले अघि पनि भने कि एउटा उद्योगपतिले उत्पादन गरेको वस्तु बजारमा बिक्री भए जस्तै हामीले उत्पादन गरेको चाहिँ जनशक्ति बजारमा बिक्री हुनुपर्छ। बिक्री गर्न सकेनौ भने तिमी फेल हौ, तिमीले बिक्री हुने गरी जनशक्ति उत्पादन गर भन्ने लाग्यो। त्यो नै के हो त भन्दाखेरिमा कृषि क्षेत्र बढी लागेकोले हामी त्यसो लागेको। तपाईँले यो उद्देश्य, यो बाटो र यो कर्मको एउटा फ्रेमवर्क बनाएको त भूकम्प र त्यो पछाडिको दिनमा अलिक बढी हो। त्योभन्दा अगाडि हामीले एउटा महायज्ञ गऱ्यौँ। त्योभन्दा अगाडि हामीले सिटिभिटीको एनेक्स भन्ने प्रोग्राम हुँदो रहेछ, मैले धेरै पहिले सुनेँ। तर त्यस बेला जम्मा 15 वटा स्कुलमा मात्रै सरकारी स्कुल लागु रहेछ। त्यसलाई धाउँदा पछि 30 वटा थप्दै गर्दा जनज्योतिले प्राप्त गर्यो। भनेको त्योभन्दा अगाडि जनज्योति नमुना विद्यालय थिएन, केही पनि थिएन, हामी साधारण थियौँ होइन। अनि जब 18-15 महिनाको भाइ बहिनीहरू आयो, त्यसमा त सुमन बाबु कणेल भन्ने भाइ त ब्याचलर अङ्ग्रेजीमा बिएड इङ्ग्लिस मतलब पास गरेको भाइ आयो। अनि किन आयो त भन्दा मैले यसो हेरेको त प्रत्येक वर्ष नेपाली श्रम बजारमा 1 लाख बिएड पास गरेको मान्छे बजारमा आउँदो रहेछ। त्यसको 19% मात्रै जबमा जाने रहेछ, 81% मध्येको म बिक्री हुन्न भन्ने लागेर ऊ भाइ हाम्रोमा आएर 15 महिना मैले पढेको एडबाट म बेरोजगार हुन्छु, अब मलाई रोजगारीका लागि यो चाहिन्छ भन्ने बित्तिकै आयो। पढेर भ्याएको चाहिँ लगभग 6 महिनापछि चाहिँ अहिले पनि सुर्खेतकै दशरथपुरमा स्थायी खरिदारको रूपमा चाहिँ काम गरेको छ। अरू चाहिँ स्वरोजगारमा जाने कुराहरू छुट्टै भयो। यसले गर्दाखेरिमा
मेरो मूल चिन्ता भनेको के हो त भन्दाखेरिमा अहिले मेरो धेरै भाइ बहिनीहरू रोजगारीमा छ। धेरै इन्डियन आर्मीमा, नेपाल प्रहरीमा इन्सपेक्टर भएको छ, शिक्षा मन्त्रालयमा अधिकारीहरू छ, मेरो अहिले अर्थमा धेरै अधिकृतहरू भएको छ, खरदार सुब्बाहरू भएको छ, कृषि पेसामा धेरै व्यवसायी भएको छ। यो किन गरेँ त भन्दाखेरिमा म उत्पादक हो भने मेरो वस्तु बिक्री भएको नभएको चिन्ता मलाई हुनुपर्छ। तपाईँलाई चिन्ता चाहिँ किन हुने भने तपाईँको तलब घट्दैन, तपाईँको ग्रेड बढ्छ, ग्रेड बढे अनुसार तपाईँको चाहिँ भोलि पेन्सन पनि बढ्छ। मैले खाएको तलब त पच्ने गरी खान पर्यो नि त। म त उत्पादक हो नि त। मैले उत्पादन गरेको वस्तु बजारमा बिक्री गर्न सकिनँ भने मैले तलब खान जरुरी छैन, मैले तलब लिनु हुँदैन। कति शिक्षकहरू यसो भन्छन्? त्यो त हजुर पत्रकार हजुरले सोध्नुहोस्। मैले मेरो धर्म चाहिँ अपनाइरहेको छु र अहिले धेरै साथीहरू सङ्घ सङ्गठन महासङ्घ या विभिन्न बैठक भेलामा जाँदाखेरिमा हजुर नारायण तिमीले गर्दाखेरिमा हाम्रो निध हराम गर्यौ भन्दैनन्? कहीँ आउँछ कुरा, तर म त्यसको लागि धेरै मेरा सिद्धान्तहरू मध्येको एउटा बहिरो हुने सिद्धान्त छ। म जतिखेर पनि सगरमाथा जाने भ्यागुता कथा एकदमै हो। जुन विद्यालयमा तपाईँ काम गरिरहनु भएको छ त्यो त एउटा ग्रामीण भागमा छ, जनजाति बस्ती धेरै छ, खास गरी मगरहरूको बस्ती छ, दलितहरू पनि हुनुहुन्छ। बिजुली गएको 6 महिना मात्रै भयो होइन? हो। बाटो त घिसिपिटी हुने कुरा भयो। बाटो चाहिँ ठिक छ किन जुम्ला जाने रोड भएको हुनाले। त्यस कारणले गर्दा त्यो ठाउँमा हामी यसो गर्छौँ र यसरी विद्यालयलाई विकास गर्छौँ भनेर प्रशासनलाई बुझाउन र त्यहाँका सर्वसाधारणलाई बुझाउन कति समय लाग्यो? यस्तो भयो, म 46 सालमा गएँ, त्यसबेला त 7 सन मात्रै पढाएँ। 32 वर्ष भयो। 32 वर्ष भयो। तनहुँको मान्छे बर्दिया हुँदै सुर्खेत भएर बड्डी चौर पुगे। त्योभन्दा पहिला अझै 5 वर्ष त मैले वन पैदावार विकास समितिमा काम गर्दै गर्दा विराटनगर 6 महिना, नेपालगञ्ज 2 वर्ष, सर्लाही 1 वर्ष, चितवन 4 महिनाको दरले बसेर 5 वर्ष मैले त्यहाँ बिताइसकेको। सानै उमेरमा पनि अलिकति के अरे एसएलसी पास हुन एसएलसी पास नहुँदैबाट नोकरी गरेको। त्यस बेलामा कोवलपुरमा 130 रुपियाँको महिनावारी खाना खान्थेँ मैले। 498 रुपियाँ कति तलब थियो। त्यसपछि यता लोकसेवाहरू लडेर जुम्ला गएर चाहिँ लेखपालमा नाम निकालेको पनि थिएँ कृषि विकास ब्याङ्कमा। त्यसका लामो कथा छन्। त्यहाँ गइसकेपछि एउटा मेरो आफ्नो कथा के छ भन्नुहुन्छ नि, म तनहुँमा पढ्दै गर्दाखेरिमा मैले 3 क्लास दोहोऱ्याएर पढेको छु। किनभने 3 क्लासमा जिल्ला स्तरीय परीक्षा हुन्थ्यो, अलिक टाढा दिन जानु पर्थ्यो। आमाले मलाई चाहिँ नजा भन्नुभयो, सानै छ, दुईटा कुरा हुनसक्छ। एउटा मेरो राम्रो कपडा नभएको नि हुनसक्छ है, कता अहिले आउँछ, होइन भने यो सानो छ भन्ने हो। पक्का त्यो जागे भन्छ नि, जागे हो, त्यो चाहिँ फाट्या थियो होला मेबी होइन। अनि त्यो दोहोऱ्याएर पढेपछि अनि अर्को साल पनि जिल्ला स्तरीय परीक्षा हट्यो, तर त फेरि म त स्कुल त त्यहीँ जान पर्यो 4 पढ्न। अनि मलाई आमा हाम्रो त्यसबेला बर्दियामा जग्गा किनिसकेको थियो, अनि म अङ्कलको घरमा बस्ने गरी बर्दिया गएँ। मलाई 10 वर्षको उमेर हुँदाखेरिमा मैले बुवा आमालाई छोडेको एउटा पीडा थियो मसँग। अनि म त्यहाँ जाने बेलामा त 7 पास भएको भाइ बहिनीहरू घरै बस्दो रहेछ, स्कुल छैन, 3 घन्टा 4 घन्टा टाढा छ। त्यसमध्येको भनेको तपाईँ जाँदाको बेलामा चाहिँ जनज्योति विद्यालय मावि रहन्छ। जम्मा 7 सम्म थियो, 5 सम्म स्वीकृत थियो, 5 वटा दरबन्दी थियो, 6 र 7 निश्वरमा चलेको थियो। त्यसमा 2 जना शिक्षक राखिएको थियो स्थानीय स्रोतमा, तर पनि धेरै पैसा तिर्न बाँकीको अवस्था पनि रहेछ। अनि त्यो देखिराखेका थिएँ। त्यसको चाहिँ 2 वर्षपछि विभिन्न कारणले मै हेडमास्टर हुनुपर्ने भयो। अनि म हेडमास्टर हुँदै भएको भोलिपल्ट पर्सिपल्ट मैले एउटा मिटिङ राखेँ। 2 वर्ष मैले राम्रो अध्ययन गरिसकेको थिएँ। रत्नबहादुर थापा त्यस बेलाको प्रधान हुनुहुन्थ्यो, म हुँदा त पछि बौद्ध लगाइसकेको थियो। त्यसपछि मैले गाउँलेहरूलाई जम्मा गरेर के भने त भन्दा, तपाईँको गाउँबाट 10 जना विद्यार्थी मात्रै वीरेन्द्रनगर पढ्न गयो र सुर्खेत गयो, र यदि एउटा विद्यार्थीले 1000 रुपियाँ महिनाको खर्च गर्यो भने त्यो वर्षभरिमा 1,20,000 रुपियाँ हुन्छ। तपाईँहरूले मलाई 1,20,000 रुपियाँ दिन पर्दैन। तपाईँहरूले मलाई 13 महिनाको तलब, दसैँ पेसको 13 महिनाको तलब 13,000 रुपियाँ, त्यसपछि गएर चाहिँ 25,000 रुपियाँ सरकारलाई धौड राख्ने, यो 38,000 रुपियाँ दिनुभयो भने म 8 चलाएर देखाइदिन्छु भनिसकेपछि उहाँले मलाई विश्वास गर्नुभयो। तत्कालै 74,000 रुपियाँ उठाएर मेरै हातमा हालिदिनु भयो। त्यो जसरी तपाईँले भनेको एकातर्फ अहिले त तपाईँको विद्यालय सरकारी विद्यालयले कहीँ पनि पैसा लिन पाइँदैन। तपाईँहरू त कक्षा 0देखि लिएर 10 सम्म त 1 रुपियाँ पैसा पनि लिँदैन होइन। सरकारलाई बुझाउने त्यो रेजिस्ट्रेसन फर्म या सीको परीक्षाको दस्तुर बाहेक लिँदैनौँ। तर तपाईँले सुरुवात गर्दा त्यो गाउँ जहाँनिर आर्थिक दारुणता थियो होइन, तथापि त्यो अलि लाउरे बस्ती पनि हो। सजिलै कन्भिन्स हुनुभयो उहाँहरू? मजाले कन्भिन्स किन हुनुभयो त भन्दा,
उहाँहरूले त्यो 2 वर्षमा म तनहुँमा जन्मेको, अलिकति पढाइ लेखाइ पनि ठिकै थियो। गाउँमा गएपछि ब्राह्मण समुदायको मान्छे अलिक बाठा हुन्छ। हजुर त्यो सामान्य बेसी कुराहरू पनि बच्चाले नजानेको, तर तिनलाई विभिन्न तरिकाले सिकाउँदै गर्दा अनि मैले अङ्ग्रेजी पढाएँ। मेरो आइकम पास गरे पनि मेरो इङ्ग्लिस मेजर त होइन, तर म सानोमा मेरो घरका केही नियमहरू थियो। साँझ गएपछि 1 डोको घाँस काट्न पर्ने, बिहान चाहिँ 10 वटा मिनिङ सुनाउन सकेन भने भात खान नपाइने, साँझ पनि बिहान पनि। त्यसो भए दुब्लो हुनुभयो? पहिला मोटो थिएँ। त्यसपछि चाहिँ उहाँले कन्भिन्स हुनुभयो। किन हुनुभयो भन्दा त्यो बच्चा मेरो लगनशीलता पनि देख्नुभयो। त्यसपछि गएर बच्चाहरू पढ्न पाउने कुरा, अभिभावकमा पनि अव्यक्त एउटा पीडा रहेछ। त्यसपछि रत्नबहादुर थापाज्यूले के भन्नुभयो भने, म हेडमास्टर भइसकेपछि, बाबु राम्रोसँग काम गर्नु, मैले खोजे जस्तै मान्छे पाएँ। मलाई धेरै पहिलेबाट स्कुल चलाउन मन थियो, किन उहाँ 34-35 वर्ष अध्यक्ष हुनुभएको, आजीवन प्रधान हुनुभएको। तिमीलाई 10,000सम्म बेरोजु आयो भने म तिर्दिन्छु भन्नुभयो। जब मेरो वर्षभरिको तलब 10,000 हुन्थ्यो होला। अनि त्यसले मलाई विश्वास शिक्षाप्रति अनि मलाई एकदम नैतिक प्रेसर के भयो त भन्दा, मैले केही गर्न हुन्न है, समुदायलाई ठग्न हुँदैन भन्ने लाग्यो। मैले साँच्चै इमान्दारीपूर्वक काम गरेँ। जब हामीले 8 चलायौँ, धेरै विद्यार्थीहरू पढ्न आयो। हिजो 7 पढ्न छोडेका बहिनी भाइहरू पढ्न आयो। उनीहरू त घरमा बसिरहेको थियो, जसले 3 घण्टा 4 घण्टा डेरा गरेर बस्न सक्थेन, हिँडेर जान सक्ने कुरो हुन्थेन। अनि त सबैभन्दा मजाको कुरो त के भयो भन्नुहुन्छ भने, नजिकको एउटा छिमेकी विद्यालय जहाँ सबै बिएड पास गरेको, एमएड पास गरेको, स्थायी स्वीकृति पाएको विद्यालयमा हाम्रो विद्यार्थीहरू त्यहाँ सेन्टर परेर गयो। सेन्टर परेर गइसकेपछि परीक्षा भयो। चान्सले के भयो त भन्दा, फर्स्ट त्यो ग्रुपमा अब 8-10 वटा स्कुलको बिचमा हो, फर्स्ट पनि हाम्रो भइदियो, थर्ड पनि हाम्रो भयो। त्यो फर्स्ट हुने विद्यार्थी अहिले स्कुलमै सहायक हेड सर्कलमा काम गरिराख्नु भएको छ भने, थर्ड हुने विद्यार्थी नेपाल सरकारको कर अधिकृत हुनुहुन्छ अहिले। त्यो यता आयो। त्यो देख्ने बित्तिकै बाफ रे बाफ, हामी गाउँको मान्छेले त्यत्रो धेरै पढेको मान्छेलाई जित्ने गरी पढाए। हाम्रो सरले हामी जम्मा आइए पास गरेको 2-3 जना मात्र आइए पास गरेका थियौँ। उहाँहरूलाई विश्वास पनि बन्यो, गजब भयो, पढ्न पायो, त्यत्रो स्कुललाई जित्यो भन्ने गाउँमा त हुन्छ नि त अलिकति। त्यो भएपछि त्यो गजबको कुरा तपाईँले कसरी बाँधेर राख्नु भएको छ भन्ने अहिले सञ्चार माध्यममा हेऱ्यो भने कतिपय बेलामा के खबर आउँछ भने, विद्यालय व्यवस्थापन समितिको चुनावमा गोली चल्यो, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष चयन गर्न काङ्ग्रेस सहितको गठबन्धनको एउटा, एमाले सहितको गठबन्धनको अर्को उम्मेदवार, यस्ता कुरा आउँछन् नि। तर तपाईँ जुन विद्यालयमा हुनुहुन्छ यो 32 वर्षमा सम्भवतः म गल्ती छैन भने 3टा त अध्यक्ष हुनु, 3टा मात्रै अध्यक्ष हुनुभयो। यसो रहेछ, हेडमास्टरको अथवा अगुवाको चाहिँ हिसाब पिसाब र निसाब, मान्छेको हिसाब पिसाब र निसाब सफा हुनुपर्दो रहेछ। त्यसले तपाईँको हिसाब र निसाब सफा छ भने तपाईँ अगुवा भइराख्दा तपाईँलाई गजब मजाको विश्वास गर्दो रहेछ है। र अर्को कुरा, त्यो ताला हुन्छ नि, तालामा साँचो घुसार्नु भयो र आफूतिर फर्कायो भने ताला बन्द हुने, उतातिर फर्कायो भने खुल्ने हुँदो रहेछ। प्राय मान्छेहरू ताला साँचो यसो यसो गर्ने गर्दाखेरि बन्द भइरहेको हुँदो रहेछ। मैले प्राय उता फर्काउने गर्दाखेरिमा त्यो उहाँहरूले मेरो त्यो लोभ लालच नदेख्ने होइन, त्यो समर्पण देख्ने होला। धेरैले विश्वास गर्ने। अहिले पनि राति 12 बजे एम्बुलेन्स चाहियो भने मलाई फोन गर्ने, छोरा कहाँ पढाऊँ, छोरी कहाँ पढाऊँ, अप्ठ्यारो पर्यो होइन, कहीँ यी सबै कुराहरू गर्नुहुन्छ। त्यो चाहिँ सञ्चालक समितिको अध्यक्षको सन्दर्भ भयो, तपाईँले विश्वासका साथ उहाँहरूसँग काम गरिरहनु भएको छ। अर्को चाहिँ अनौठो मलाई लाग्यो चाहिँ, खास गरी 52 सालबाट 63 सालको वैशाख 11 या असार 2, त्यो समय नेपालमा एउटा अर्को चित्रको समय थियो र सुर्खेतकै तपाईँको विद्यालय भएको ठाउँको कुरा गर्नु भने त्यो माओवादीबाट एकदम प्रभावित ठाउँ थियो। त्यहाँ त्यति बेला नेपाल बन्द भने चाहिँ एउटा हप्तामा शनिबार पर्छ भने जस्तो हो, त्यस्तो थियो। तर एक दिन पनि विद्यालय बन्द भयो। बन्द गरेनौँ। किन गरेनौँ त भन्दाखेरिमा म राजनीतिक बुझ्थेँ पहिलेबाट, 36 सालतिरबाट, 6-7मै पढ्ने बेलामा। माओवादी भनेको अहिले चाहिँ तपाईँ नेता होइन, म नेता कुनै दल सम्बद्ध शिक्षक सङ्गठन अब भन्न त त्यो लेप लाउने गर्नुहुन्छ होला। नेपालको सबै पार्टीको सबै नेताहरूलाई म उत्तिकै सम्मान गर्छु र मलाई सबैले उत्तिकै सम्मान गर्नुहुन्छ। मेरो प्रश्नै थियो यहाँ, तपाईँले बिचमा ल्याइदिनु भयो, तपाईँ सङ्घको सदस्य कि सङ्गठनको सदस्य कि भन्ने। अहिले म सङ्घको सदस्यता लिएको छु, तर अरू पार्टीको सदस्यता छैन। त्यसको तपाईँ कङ्ग्रेस हो, किनभने सङ्घलाई काङ्ग्रेस निकट भन्छन्। होइन, म नेपाली हो। म त्यो एउटा बाध्यता शिक्षक भएको नाताले एउटा शिक्षकको सदस्य त नली हेडमास्टर हुन पाइँदैन? पाइन्छ, मजाले पाइन्छ। मैले त्यसलाई रिनो मात्रै गरेको छु। मलाई सङ्घको सङ्गठनको अरू कुनै पनि शिक्षकहरूसँग मेरो उत्तिकै आत्मीयता छ। उहाँहरूको प्लेटफर्ममा गएर बोल्ने पनि गर्छु। नेपाल बन्द किन भएन? ओके, मसँग एउटा सूत्र अर्को थियो समाज बनाइरहँदा, त्यो के भने पानीमा बस्ने माछासँग दुश्मनी गर्ने काम गर्नु हुँदैन भन्ने थियो। त्यसैले मैले कसैसँग पनि दुश्मनी गरेन। गोहीसँग पनि गर्नु भएन नि? गोहीसँग नि गरेन होइन, गोही अलिक फरक हो, किनभने त्यो दुश्मनै हो होइन। माछासँग दुश्मन, किन ग्रामीण जनता भनेको माछा हो, गोही होइन
होइन माछालाई पनि जिस्कायो भने नोक्सान हुन्छ होला त्यो एउटा सूत्र थियो र मैले सधैँ उहाँहरू बेला बेला भन्ने गर्थ्यो हामी देश ध्वंस गरिरहेछौँ यो हेड सर चाहिँ स्कुल बनाइरहेछ भन्नुहुन्थ्यो अरे त्यहाँ स्कुलमा आएर त्यो एकदमै संयोजन गर्ने कामहरू पनि मैले त्यहाँ गरेँ भनेको तपाईँलाई कहिले धम्क्याउने दुःख दिने चन्दा माग्ने भयो काम भएन एकपालि चन्दा त सहजै दिन्थ्यौँ किनभने फेरि पनि उहाँलाई पनि बाँच्न पर्छ भन्ने लाग्थ्यो एक दुई पालि मलाई मार्ने कुराहरू पनि आएको रहेछ मैले चाहिँ म भाग्न किन मार्ने तपाईँले मलाई तरुण दलको सदस्य हो यसले के गर्छ भन्ने सुराकी गर्छ सुराकी गर्छ लागेछ मलाई कसैले सुनाएपछि म चाहिँ भागेर वीरेन्द्रनगर होइन कि म माओवादी भापट्टि गएँ सर यहाँनिर एउटा कुरा जोड्छु है जुन माओवादीले तरुण दलको या माओवादी विरुद्धको सुराकी गर्छ भनेर तपाईँलाई मार्नेसम्मको कुरा आएको थियो हो आज तपाईँ काठमाडौँमा मसँग 100 प्रश्नलाई भेटिँदा चाहिँ हजुर माओवादीकै त्यति बेलाको एउटा कमान्डर जनार्दन शर्मा जो आज सरकारको अर्थमन्त्री हुनुहुन्छ उहाँले तपाईँलाई बोलाएर शिक्षाको नीति बनाउने काममा तपाईँ बसिरहेको बेलामा यो संवाद गरेँ अनि त्यसपछि त मलाई गल्ती गरेको थिएन म यता भाग्ने भन्दा पनि म उता जङ्गलतिर गएँ खोज्दै जसले मलाई कुरा ल्याएको थियो उसले चाहिँ नजानुस् भन्दै थियो होइन म जान्छु भने अनि गएर मैले भेटेँ तपाईँ त देश बनाउने राम्रो काम गर्ने हिँडेको सोचिरहेको थियो तपाईँ त मलाई यो 5वटा आरोप लगाउनु भएको छ अरे भनेपछि उहाँहरूले सबै बुझिसक्नु भएको रहेछ होइन सर त्यस्तो होइन कसैले भनिदियो त्यो भन्ने मान्छेलाई हामीले कारवाही गरिसक्यौँ तपाईँ ढुक्कसँग पढाउनुहोस् भन्नुभयो अनि बिचमा सुर्खेतको टोटल स्कुल बन्द थियो अनि यतापट्टि धेरै सरहरूलाई घरमा सुत्न नसक्ने अवस्था थियो मैले त्यो देखिसकेपछि टिचरहरू चाहिँ दिनभरि पढायो आफ्नो घरमा गएर भात खायो सुत्न अन्त जान्थ्यो अनि मैले यताको सङ्घ सङ्गठन युनियनसँग कुरा गरेँ सङ्घ सङ्गठन कुरा गरेँ उतापट्टि गएर माओवादीको साथीहरूसँग कुरा गरेँ अब यो शिक्षकलाई घरमै सुत्ने वातावरण बनाउनुपर्छ दैनिक स्कुल खोल्नुपर्छ भनेपछि ओके भयो अनि तिनटेको केन्द्रीय कमिटीको बैठक हाम्रो स्कुलमा बस्यो हामी बाहिर सेन्ट्री बस्यौँ अनि खाना पकाएर खायौँ राजनीतिक क्रियाकलाप भयो नि स्कुलभित्र त्यसो गर्न पाइन्छ र भने गौतम बुद्धले के भन्नुभएको छ भने झुटो नबोल्नु अप्रिय झुटो नबोल्नु प्रिय झुटो बोल्दा हुन्छ भन्नुभएको छ त्यो भनेको प्रिय झुटो थियो हामीले दीर्घकालमा राम्रा काम किनभने धेरै भाइ बहिनीहरू पढ्न पाए गर्नु नहुने कार्यक्रम गरे भन्दा पनि केही पनि फरक पर्दैन किन भन्दाखेरि त्यहाँ धेरैको भलो राजनीतिक भाषण गरे पनि होइन विद्यालय चलाउने विषयमा किनभने मलाई यस्तो यस्तो अप्ठ्यारो कुराहरू गर्न मन लाग्छ जसले जनताको राष्ट्रको भलो हुन्छ भने त्यहाँ रिस्क लिनुपर्छ 6 कक्षाको 10 वर्षको बच्चाले च्याउ बनाउँछ हो अब त्यसको 2-3टा कुराहरू छ मैले हाम्रो बच्चाहरूलाई चाहिँ बारम्बार भन्ने शब्द के भन्दा सर्च गर्नुहोस् रिसर्च गर्नुहोस् बल्ल खर्च गर्नुहोस् अहिले नेपालमा यो परिपाटी छैन सर्च रिसर्च अनि बल्ल खर्च अहिले 22 वर्ष 24 वर्षको छोराले कहीँ पनि सर्च रिसर्च गरेको छैन उसलाई चाहिँ हजुर बाउको पकेटमा मनी छ अब उसले खर्च गर्छ अनि घाटा लाग्छ अनि के हुँदो रहेछ त भने एउटा भर्याङको तल्लो खुड्किलोबाट लड्यो भने चोटै नलाग्ने तर माथिल्लो सिँढीको खुड्किलो लड्यो भने गजबको चोट लाग्ने व्यवसाय पनि त्यही रहेछ हामी तलबाट लड्न सिकाएको छैनौँ एकैचोटि माथि कसरी लड्ने ठुलो खर्च हुने अनि बाहिर जाने पोर्साले एउटा वैज्ञानिक सबमेल रहेछ त्यहाँ चाहिँ एकजना युवा भेट्नु भयो अनि मलाई 10 बिघामा चाहिँ लसुन खेती गर्नुभएछ अनि एमएससी गर्नुभएको रहेछ अनि त्यसपछि चाहिँ डुब्नु भएछ मैले भने त त्यही हो तपाईँले पहिला 1 किलो सिकेको भए के हुन्थ्यो एउटा पोटी सिकेको भएको हुन्थ्यो 2 कट्ठामा गरेको भए के हुन्थ्यो घाटा लाग्दा थोरै लाग्थ्यो अनि त्यसले गर्दा म त्यसमा पनि नोक्सानभित्र नाफा खोज्न भन्छु मैले बच्चाहरू कहिले 6वटा कुखुरा मऱ्यो भन्दै आउँछ अनि गजब मजा भयो किन भन्दा उसले सानो ठुलो लस भएन प्लस त्यसलाई पोस्टमार्टम गर्न पाउँछ त्यसको पनि मलाई भन्न आउँछन् सर मेरो चाहिँ 30वटा कुखुरा पालेको 6वटा त मर्यो सर मलाई त बर्बाद भयो भन्न आउँछन् त उनीहरूले मलाई घाटा भयो भन्ने बुझ्नु पनि ठुलो शिक्षा हो नि त्यो ठुलो शिक्षा अर्को त के भने त्यसको अर्को विकल्प उता मङ्गुर भन्ने जातको माछा छ त मरेको कुखुरा उसले खान्छ बिना वेस्टेजबाट त माछा हुर्किरहेको छ भने अर्को के हुन्छ भन्दा उसले पोस्टमार्टम गर्न पाउँछ है कुनै दिन मौका मिल्यो भने मेरा विद्यार्थीले त्यो मरेको कुखुरा या केही चिज उ भयो भने त्यसलाई चिरफार गर्छ र कुन रोगले गरेको छ मुटु फुक्सो केमा रोग लागेको हो सबै कुराहरू पढ्न पाउँछ है अब यो कुरा त अब त तल्लो सिँढीबाट चोट लाग्ने कुरा त फेरि तल्लो क्लासमा जान पर्यो भनेर 4 कक्षाको भाइ बहिनीहरूलाई मैले गरेर चाहिँ ल तपाईँहरूले पनि यो गर्न पर्यो भने चाहिँ हामी गर्छौँ सर भन्यो किनभने गाउँको बच्चाहरू अलरेडी घरमा केही न केही 4 क्लासको बच्चाले पनि पढ्दै कमाउँदै गर्छ मजाले त्यसको कथा भन्दैछु त्यसपछि त्यो ग्रुप सुरु भएपछि उनीहरू 2-4वटा ग्रुप भयो 4 र 6मा त्यस बेलाको 4 र 5 2 वर्ष अगाडि गरेर सुरु गऱ्यौँ त्यहाँ शेरबहादुर भन्ने भाइको ग्रुपले कुखुरा पाल्यो सायद 32वटा कुखुरा स्कुलले किन्नलाई पैसा दियो त्यो पनि उता फेरि आइएसएजी पढिरहेको आइएससी भेट पढिरहेको भाइहरूले चल्ला ल्याएर त्यो 1 दिनको चल्ला ल्याएर हुर्काइरहेको थियो तिनीहरूलाई 1 महिनाको भएपछि अब मर्दैन भन्ने ग्यारेन्टी भएपछि त्यो शेरबहादुरको ग्रुपलाई उनीहरूले बेचे शेरबहादुरलाई कुखुरा किन्ने पैसा स्कुलले 20,000 रुपियाँ लोन दियो अनि शेरबहादुरले कुखुरा पाल्न गुरुले कुखुरा पाल्न सुरु गरे त्यसपछि उनीहरूले ठाउँ चाहिँ कसले बनाइदिन्छ
कुखुरा पाल्न त ठाउँ स्कुलले छैन। बनाइदिन्छ। स्कुलभित्र साना साना कोठाहरू त शेरबहादुरको त चर्पी अलि त संस्थाहरूले अलि धेरै थियो, एउटा चर्पीको त्यो तल प्यानमा चाहिँ टाइलहरू बन्द गरिदिएर प्लाइवुड हालिदिएर त्यहीँ कुखुरा हालिदिएर पाल्यो। अनि उनले बिचमा च्याउ पनि बनाए। त शेरबहादुरले अहिले फ्लुएन्टली चाहिँ च्याउको चाहिँ धारा प्रवाह चाहिँ उसले भन्न सक्छ र अब कुनै पनि ठाउँमा त अहिले छमा पर्छ उसलाई कहीँ पनि लड छोडिदिनुहोस् उसले च्याउ चाहिँ बनाएर आफ्नो जिउ पाल्न सक्छ। त्यो अभ्यास उनीहरूले गर्यो। ठ्याक्कै लकडाउन भयो, क्वारेन्टाइन चाहिँ स्कुलमा क्वारेन्टाइन सुरु भयो। सुरु भइसकेपछि उनीहरूले मलाई फोन गरे, हामी पनि भागाभाग भयौँ। अनि घरमा गए सर हाम्रो कुखुरा, त्यसमा अर्को दिपेश भन्ने भाइ पनि छ, दिपेश मिजार भन्ने, उनीहरूको दुईवटा ग्रुपले मलाई फोन गरे, सर साथीहरू पनि घर जानुभयो, कुखुरा हामी दुईवटाले आफ्नो हेरेका छौँ, हामी घर लान्छौँ भनेपछि हुन्छ लैजानुहोस् भने। क्वारेन्टाइन भएपछि 6 महिना कति हामी स्कुल त जानै सकेनौँ, कोही पनि गएनौँ। अनि मैले उनीहरूलाई कुरा गरिराखेँ। कुरा गरिराखेपछि उनले कुखुरा बेच्ने भयो। दिपेशको आमाले त के गर्नुभएछ, बुवाले के गर्नुभएछ भने छोराको इच्छा शक्ति देखिसकेपछि अलि ठुलो खोर बनाइदिनु भयो। अब स्कुलको टोयलेटमा पाल्नु परेन। अनि त्यसपछि आमाले के भने, यी छोरा कुखुरा अर्काले बेच्नमा त मै मासु पसल लाग्छु भनेर अहिले पनि जनजातिको मासु पसल छ। पछि शिक्षा मन्त्रालयबाट यो कुरा सुनेपछि भिजिटमा जानुभयो। मैले पनि दिपेशको घर हेर्ने मौका पाएको थिइनँ। म पनि गएँ। मजाले कुखुरा पालेका गजब ठुल्ठुला भाले रहेछ, 7वटा भाले रहेछ। सर भाले बिक्री भएको छैन भने मैले त्यहीँबाट फोन गरेँ। मैले धेरै होटलहरू चिन्छ, होटल भ्याली भ्यूको बनाइन्छ। मैले बजारको कुरा गर्दै गर्दा त हाम्रो बहिनीहरूले 154 किलो धनियाँको पात बेचेको रेकर्ड छ। त्यसमध्येको 14 किलो धनियाँ त मैले आफैले मेरो मोटरसाइकलको पछाडि हालेर बहिनीलाई राखेर बजारमा बेचेको छु, बजार खोजिदिन्छु। त्यस 7वटा भाले त्यहीँ बेचिदिएँ। छट्टै शिक्षाबाट गएको सल्लाह फेरि क्वालिटीको कुरा पनि आउँछ। अनि पढाइ के छ बाबु भन्नुभयो, म त झस्केँ के पो भन्ने हो भनेर। त्यो भाइ फर्स्ट हुँदो रहेछ। एहे हो, मेरो प्रश्न पनि यही थियो, उनीहरूको म पढाइलाई कति आफैलाई असर गर्छ? खुसी लाग्यो नि। उनले मलाई म फेल भएँ भनेको भए अथवा म त्यही तलतिर छु भनेको भए त मलाई त बडा गाह्रो हुन्थ्यो। काममा लगाइदिएर मलाई त्यो थाहा पनि थिएन, मसिनरी हेर्न पनि पाएको रहन्छु। ऊ फर्स्ट हुँदो रहेछ। होइन, अहिलेको बाबुआमाको ठुलो रोग चाहिँ अझ सहरी इलाकामा अझ निजी विद्यालयमा छोराछोरी पढाउने बाबुआमाको चाहिँ छोराछोरीलाई काम लाउनै हुँदैन। उनीहरूले खालि पढिरहनुपर्छ, होमवर्क भनेको लेखिरहनुपर्छ, घोकिरहनुपर्छ भन्ने जो प्रकारको अहिले एउटा कुसंस्कृति विकास भएको छ नि, काम गरेर पनि अहिले तपाईँले भन्नुभएको थियो नि 6 घन्टा सुते भयो होइन, 6 घन्टा चाहिँ पढे भयो, काम गर्ने समय पनि छ, अझ अरू समय बाँकी रहन्छ। त्योभन्दा खतरा उदाहरण हेर्नुहोस् है। हाम्रो सरकार के उदाहरण मात्रै, हाम्रो सरकार के चाहन्छ त भन्दाखेरिमा अथवा अभिभावक के चाहन्छ, 22 वर्षको भएपछि उसले ओलम्पिक जितोस् भनेर एउटा फुटबल दिने। तर त्यो फुटबल चाहिँ चाहे थाङ्नाकै भयो नि, कक्षा 1 मा दिएको भए, 5 वर्षको हुँदा दिएको भए 1 देखि 12 पुग्ने बेलासम्म त उसले त गजब प्लेयर भएर 100% ओलम्पिक जित्ने 100% सम्भावना हुन्थ्यो। तर 22 वर्षको उमेरमा दिएको एकैचोटि ल्याएर दिएर त के भयो छैन। यसलाई कामसँग जोड्ने होइन कि त्यो त शैक्षिक सामग्रीसँग जोड्ने हो। मलाई अर्को गजबको उदाहरण सुनाउँछ हजुरलाई। त्यसबेला विद्यानाथ सर पनि जानुभएको थियो। एकजना 8मा म बच्चाहरूले मलाई कसैले नभन्ने कुरा पनि भन्छ, त्यो त्यस्तो फिल गर्छ। अनि म यसरी हिँडिरहेको थिएँ, एउटा सुमन गुरुङ भन्ने भाइले चाहिँ च्यापै मेरो हात समात्यो। खिसेको हाँसेर हामीलाई च्याउ बनाउन सिकाउने होइन भन्यो 8मा पढ्ने विद्यार्थीले। अनि मैले तत्कालै उता जेटी पढाउने सरहरूलाई भनेर त्यो विद्यार्थीहरूलाई लगाएर उसलाई च्याउ बनाउन सिकाउनुहोस् भने उसले च्याउ बनाउन सिकायो, सकियो। त्यसको 3 वर्षपछि मलाई बिहानै फोन आयो, हेरेको सुमन गुरुङको रहेछ नम्बर मसँग यहाँ 3 वर्ष यहाँ 4200 मेरो मोबाइलमा 4200 नम्बर छ। अनि त्यसपछि सुमन के सुमन बाबु भनेको त सर मेरो घर आउनु न भन्यो। किन भनेको आउनु न भने गएको त त्यो बन्दै गरेको घरमा पुरा त्यो किन अँध्यारो हुनुपर्छ कोठा, सबै टालेर भित्र 22वटा डल्ला चाहिँ च्याउ बनाएको रहेछ, गजब मजाले फलेको। मैले त्यो 8मा सरले सिकाइदिनु भएको थियो। अहिले 11 पढ्ने बेला बासँग पैसा माग्न नि मलाई कस्तो लाग्यो। त्यहाँबाट 1000 रुपियाँ मागेँ अनि पराल ल्याएर च्याउ बनाएँ। अहिले त्यो बेचेर पनि बाको पैसा तिरिसक्यो, अहिले कापी कलम चाहिँ किन्न पर्दैन भनेपछि 8मा पढ्ने बेलामा सामान्य उसले इच्छा शक्ति जागेर मलाई जबरजस्ती सिकाउन पठाएर सिकेकोले 11 अभिभावकहरू मेरो बच्चालाई काम चाहिँ नलगाउनुहोस्, मेरो बच्चालाई फी मै तिर्छु, फी त तपाईँहरूका पर्दैन, अरू खर्च म गरिहाल्छु, यो काम चाहिँ नलगाइदिनुहोस् भन्ने आउँछ। तपाईँको बच्चा घर लैजानुहोस् भन्छु। किनभने मैले चाहिँ मेरो जनज्योतिमा आउनुहोस्, पैसा छैन भने पढ्न आउनुहोस्, कमाएर तिर्नुहोस् भनेको छु। पढेर भ्याएको भोलिपल्ट कहीँ काम पाउनु भएन भने 24 घन्टामा काम लगाइदिन्छु भनेको छु। अहिले पनि लगाइदिन्छु। किन भन्दा 20 लाख बिघा जमिन छ, बाँझो छ। जबको चिज भन्नुभयो नि हजुर, जागिर पास छैन भने म कहाँ आऊ, 24 घन्टा सिप चाहिँ हुनु पर्यो, सिप हुन पर्यो हैन? हो, त्यो इल पनि हुनु भएन, किल पनि हुनु भएन, स्किल हुनु पर्यो। त्यसको लागि जनज्योति व्यवसायिक क्लब, जनज्योति व्यवसायिक क्लब छ। विभिन्न सम्भावनाहरू खोजिदिन्छौँ। अहिले मानव सेवा आश्रमसँग चाहिँ रामजी भाइसँग मेरो एउटा मिटिङ भयो। उहाँसँग 42 मिनट मैले कुरा गरेँ र उहाँलाई मैले सम्भावना देखाएँ। तपाईँले यत्रो मानव सेवा गर्नुभएको छ, फेरि पनि तपाईँलाई कसैले दानको रूपमा तरकारी दिनु परेको छ, दुध दिनु परेको छ, चामल दिनु परेको छ, तपाईँको आश्रममा धेरै जमिनहरू खाली हुनसक्छ, मेरा भाइ बहिनीहरूलाई चाहिँ लैजानुहोस्,
सकेको थोरै ज्याला अहिले उहाँहरूको चाहिँ काठमाडौँ महानगरपालिका त्यहाँ मेरो विद्यार्थी छ, म त्यहाँ गएर नागार्जुन नगरपालिकाले भवन बनाएर उहाँहरूलाई त्यसपछि हेटौँडामा छ। त्यसपछि म नेपाल जाने कुरालाई मैले यताबाट हेटौँडा र पोखरा गएपछि अनि त्यो सम्भावना देखाइदिएपछि मैले 30वटा भन्दा बढी भाइ बहिनीहरू मेरो त्यहाँ काम गरिरहेको छ। अहिले त हिजो त 12 पढेको सिप नभएको बहिनीहरू पनि त्यहाँ पठाइदिएको छु। अनि अस्ति म यहाँ काठमाडौँको चाहिँ आश्रममा गइसकेपछि त्यहाँको सम्भावना केलाउँदै गर्दा चुरापोतेको पनि हुन्छ भन्ने लाग्यो। किन मलाई मेरो विद्यार्थी पनि बेच्न छ होइन, त्यो कुरा चलाइदिएपछि स्वार्थ त कहिलेकाहीँ छ होइन। अनि त्यसपछि एकजना बहिनी दसैँको लगत्तै पोखरा गएर हेटौँडा गएर चाहिँ त्यो सिकाउने कुरा सुरु भयो। तपाईँका पढ्ने 1300 साढे 1300 विद्यार्थी मध्ये कति जति विद्यार्थी चाहिँ स्वावलम्बी छन्? अब अहिले यो के अरे उसको सिटिभिटीपट्टिको त सबै हुन पर्यो। त्यसको एउटा व्यवस्था गरिएको छ। हामीले 50 लाख रुपियाँ पढ्दै कमाउँदै पाउँदै गर्दा त्यसमध्येको 8,34,000 रुपियाँ हाम्रो र त्यस पैसाको गरेर 16-17 लाख रुपियाँको एउटा कोष छ। भाइ बहिनीहरूले हामीले प्राविधिकपट्टिको प्रति विद्यार्थी 5,000 रुपियाँ धरौटी लिन्छौँ। त्यो दुइटा गर्दा 30-32 लाख रुपियाँ मसँग स्कुलसँग पैसा भयो। अब त्यो पैसाको एउटा कोष छ। प्राविधिकपट्टिको सबैको समूह अलिकति कोरोनाले चाहिँ डिस्टर्ब गरेको छ। सबैको चाहिँ फर्म हुनुपर्छ। सबैको चाहिँ के हुनुपर्छ भन्दाखेरिमा फर्म हुनुपर्छ। केही हुनुपर्छ, नत्र तपाईँ जानुहोस्। किनभने अहिले युवा भनेको मैले लैङ्गिक कुरा गरिरहेको छैन। युवामा सबभन्दा 12-13 वर्षदेखि 18-20 वर्षसम्म देखिएको समस्या नै अहिले तपाईँले भन्नुभयो एउटा त बाआमाको मुख ताक्ने या खल्ती ताक्ने कुरा होइन, र उहाँहरू चाहिँ विभिन्न प्रकारको दुर्व्यसनमा जाने कुरा यो अलिक बढी देखिया थियो। हजुर, त्यो सम्भावना त त्यहाँ त हुँदै भएन नि। त्यस्तो दुर्व्यसनी छैन भन्न मिल्दो रहेछ। धेरै परिवारबाट आउने रहेछ, त्यस्तो छ। तर त्यसो रोकिएका राम्रा उदाहरण छन्। अहिले सरकारले सोच्न पर्ने कुरा, स्कुलले सोच्न पर्ने कुरा, तपाईँ मैले सोच्न पर्ने कुरा के हो भन्दा हाम्रो छोराछोरीहरू चाहिँ शिशुबाट पढेर MA पढ्ने बेलासम्म कहाँनिर कुन चाहिँ बाउले यो पिरियडमा चाहिँ यो सिक्न त बिग्रेला भत्केला सिक्दै गर्दै जा, लास्ट टाइम तैँले गर्ने व्यवसाय भनिदिएको छ त कहीँ त भनेको छैन त। थाहै छैन उसलाई, थाहै छैन त होइन त। त्यो कुरा जनजोतले सुरु गरेको छैन, गर्न सुरु गरेको र गजब राम्रो प्रमाण भनेको त शेरबहादुर भयो। त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ के अरे दिपेश भयो। त्यो 5 र 6 नेपालका विभिन्न ठाउँमा गएर उनीहरूले अहिले तरकारी पसल या विभिन्न म भन्दैछु। योगेश सिंह ठकुरी भन्ने भाइले ISC भेट पढ्दै गर्दा सेकेन्ड इयरमा पढ्ने बेलामा 98 क्विन्टल मासु बेच्यो। त्यो मान्छेले 98 क्विन्टल, उसले 3 जना इन्डिया जान लागेको मान्छेलाई रोकेर उनको त्यो बाटा खर्चसमेत कुखुरा पालेको छ है। त्यो भाइले अहिले रोजगारी पनि दियो। नेपालगञ्ज मेडिकल कलेजको 22 बिघा जमिनमा उसले खेती गरिरहेको छ। 9 जनाको परिवारसहित आमा बुवासहित त्यहाँ बस्नु भएको छ। गजबको प्रमाण। तपाईँ काठमाडौँमा बुढा नीलकण्ठमा अबिन तामाङ भन्ने भाइले 40 रोपनीमा खेती गरिराख्नु भएको छ। हामी कहाँ पढेर आएका हुन्। धेरै भाइ बहिनीहरूको यस्तो धेरै। दैलेखमा महाबुमा चाहिँ एउटा पुष्कर बुढा भन्ने भाइले 70 बोयर बाख्रा चाहिँ पालिरहेको छ। अर्को विनोद शर्मा भन्ने भाइले सुर्खेतमा काम गरेछ। यस्ता धेरै यो जसले बाहिर गएर जस्तै बुढा नीलकण्ठमा होस् या तपाईँ चाहिँ महाबुमा होस् गएर जसले व्यवसाय गरिरहनु भएको छ अथवा कोवलपुरमा, उहाँहरूलाई पनि चाहिने ऋण हामीले सहजीकरण गर्छौँ। अहिले हामी ब्याङ्कसँग र त्यहाँको जनप्रतिनिधिको कुरा गर्छ। जस्तै विनोद शर्मा भन्ने भाइलाई छिन्चु एरियामा चाहिँ सुर्खेत छिन्चु एरियामा काम गर्दै गर्दा उनको लागि म ब्याङ्कमा पनि गएँ। तर सजिलो रहन्छ। ब्याङ्क नपाएपछि मैले त्यहाँको उपमेयरलाई ब्याङ्क सजिला रहन्छन्। अनि उपमेयरलाई के भन्यो भने मेरो विद्यार्थीले तपाईँको गाउँमा मुहार फेर्ने गरी काम गर्दैछ, अलिकति सहयोग गरिदिनुहोस् न भनेको त उपमेयरले सायद 1-1.5 लाख रुपियाँ कुनै बजेटबाट हालिदिनु भएछ। उसले 17 रोपनी जग्गामा कुखुरा, बट्टाई, टर्की, घाँस सबै कुरा गरेको छ। अनि हाम्रो स्कुल नजिकै 2 जना भाइहरू, एउटा ईश्वर भन्ने भाइ र अर्को चाहिँ एकजना भाइ भेटनरी पढेको र कृषि पढेको भाइहरूलाई मैले मोटिभेसन गरेँ। उनले पेसा सुरु गरिसकेपछि पालिका अध्यक्षज्यूले सायद 1.5 लाख रुपियाँ बराबरको सामान दिनुभएछ। गएको गजब मजाको टमाटर छ, कुखुरा छ। लास्टमा त्यहाँ ड्रमहरू के किन्ने पैसा पुगेन छ। ब्याङ्क त आयो मरिकटेमा, म आफै गएँ, फेरि पनि पाइएन आएपछि। अनि मैले अध्यक्षजीलाई भनेँ कि अध्यक्षजीलाई सहयोग गरिदिनु पर्यो पालिका अध्यक्षपछि। अनि त्यहाँ तत्कालै त्यहाँ फेरि त्यो पाइप दिने ड्रम दिने हाम्रो पूर्व सर हुनुहुन्थ्यो, उहाँको पसल थियो। लन त जयराम छ, त्यसलाई दिन पर्यो, पछि तिर्मला भनेर उनले काम सुरु गर्यो। र अहिले यति कुरा गरिरहँदाखेरि नबिल ब्याङ्कले के गरेको छ भन्दाखेरिमा जनज्योति, यो त सायद नेपालभरिमा होला, तर त्यहाँको मानिस साहबले मलाई के भने, सर तपाईँ कुरा ब्याङ्कले सुनेको छ, जनज्योति साँची बस्छ भने 18 वर्ष पुगेकोलाई 1 लाख रुपियाँ दिन्छ भनेर भन्नुभएको छ। व्यवसायको लागि गजब राम्रो कुरा भएको छ। यस्ता धेरै भाइ बहिनीहरूलाई हामीले हुन्छ भन्ने प्रमाणहरू लिएका छौँ। म तपाईँलाई मौका मिल्छ तपाईँ आफै चाहिँ जागिर बाहेक के व्यवसाय गर्नुहुन्छ? मैले के भन्ने गरिरहेको छु भने यो जिब्रो बोलेर हुँदैन, जीवन बोल्नुपर्छ। मैले बड्डीचोरमा जहाँ बस्छु मेरो सानो बारी छ, मैले आफ्नो तरकारी आफै खान्छु, नेपालमा लगेर खान्छु। नेपालगञ्जमा मैले अरू यो बड्डीचोरको त त्यही घरमा सँगै, अर्को उतापट्टि अर्को सानो मेरो बारी छ होइन, घरमा पनि छ।
त्यहाँ हामी यो परिवार चाहिँ नेपालगञ्ज बस्नुहुन्छ? नेपालगञ्ज बस्नुहुन्छ। नेपालगञ्जमा पनि त्यो अब त्यो कौसीबारी हुने गरी नेपालगञ्ज घरमा सुरु गरेँ। उतापट्टि 3 बिघा जग्गा भाडामा लिएर एउटा ट्रायल गराउनु त भने एउटा मल फ्याक्ट्रीको अर्ग्यानिक मल फ्याक्ट्रीको साथी मेरो आइएससी एजी पढेर पास भएको पूर्ण कार्की भन्ने भाइ, अनि त्यसको मुनिबाट चाहिँ 10 जना चाहिँ ओजेटी गर्ने 6 जना भाइ बहिनी। अहिले नेपालमा धेरै भाइ बहिनी ओजेटी जान्छ। अस्ति मैले कर्णाली प्रदेशको योभन्दा अगाडिको मुख्यमन्त्रीज्यूलाई र अहिलेको मुख्यमन्त्रीज्यू अगाडिको बिमला केसी कृषि मन्त्रीज्यूलाई मलाई एक ठाउँ बोल्ने मौका पाएको थिएँ। बोल्दै गर्दा मैले के भने कर्णाली प्रदेशबाट 1066 जना विद्यार्थीहरू ओजेटी जाँदै रहेछन् 6 महिनाको लागि। त्यो भनेको ठुलो जनशक्ति हो। तपाईँलाई केही पनि छैन भने तिमीलाई दिनको 10 वटा खाल्टो खना बाबु हो, अनि 6 महिनापछि फेरि हामी सोच बनाउँछौँ भन्नुभयो भने 19,38,000 खाल्टो हुँदो रहेछ। त्यो 19,38,000 खाल्टोमा चाहिँ तपाईँले मजाले चाहिँ स्याउ सुन्तला हेर्नु त त्यो गुहे गाडीमा हुने बेलौती पनि इन्डियाबाट ल्याएर 280 रुपियाँ किनेर खाना परेको दिन अन्त्य हुन्छ। बेलौतीलाई अम्बा भनेर खाने होइन भन्छ भने चाहिँ यसको ट्रायल गरौँ भनेपछि पूर्ण कार्की तयार भयो। त्यो मलवाला सुधीरसँग पनि तयार हुनुभएपछि 3 बिघा जग्गा भाडामा ल्याउँ। त्यसमा अहिले गजब मजाले 1 बिघामा चाहिँ केरा फलिरहेको छ। अनि पूर्णले चाहिँ तपाईँको पनि हो, मेरो पनि हो। तल चाहिँ पूर्णले चाहिँ त्यो 8 जना भाइ बहिनीलाई काम लगायो। भनेपछि सिनियरलाई उसलाई टेवा दिने हो भने त यो त मैले ठ्याक्कै विद्यार्थीलाई केटीलाई कस्तो मान्छु भन्दाखेरि झाँक्रो हुन्छ नि, झाँक्रो लौका हुन्छ नि, लौका फर्सी पहिला झाँक्रो दिनुभयो र त्यो झाँक्रामा चढेर माथि जाने भयो। छाना गइसकेपछि त हामी झिक्रो भन्छौँ जे होस् त्यो छानामा गइसक्यो त्यो झाँक्रो झिक्दिए पनि केही पनि हुँदैन कि। हाम्रा विद्यार्थीलाई पनि कमसेकम अभिभावक विद्यालय चाहिँ के भन्छ झाँक्रो ठाक्रो बनिदिन पर्यो। ऊ छानामा गइसकेपछि चाहिँदैन। तपाईँसँग कुरा त घन्टौँ गरेर सकिँदैन। यति धेरै प्रेरणादायी छ। हाम्रा दर्शकलाई पनि यो कुरा नसकिया भए हुन्थ्यो, यो विज्ञापन नबजा भए हुन्थ्यो, अर्को खबर नदिया भए हुन्थ्यो भन्ने लाग्छ नै। त्यसो हुँदाहुँदै पनि बाध्यता छ। अर्को चाहिँ सरकारी स्कुलमा छोराछोरी किन नपढाउने अर्थात् निजी स्कुलमा किन छोराछोरी पढाउने, फी तिरेर त्यो पनि धडै भाँचिने फी तिरेर भन्ने छ नि, होइन? त्यसको कारण चाहिँ अङ्ग्रेजी हो। तपाईँहरू अङ्ग्रेजी पनि पढाउनुहुन्छ? 5 सम्म पढायौँ। नितान्तै अभिभावकको इच्छाले पढायौँ। तर अब त्यसलाई बिस्तारै एउटा बहस चलाएर छोड्ने पछि हटाइदिने। मलाई मैले बच्चा निकालेर सुर्खेत एउटा रहेछ कि कस्तो रहेछ भन्नुहुन्छ भने जाँदैन मेरोमा। मैले अहिले के भनेको छु भने विद्यालय शिक्षा नीतिमा एउटा चेन्ज ल्याउनुपर्छ। त्यो भनेको भ्याकुतालाई, खरायोलाई, माछालाई, कुखुरालाई, हाँसलाई, हात्तीलाई, गैँडालाई सबैले एउटै शिक्षा दिएर परीक्षा लिएर पास फेल भन्न पाइँदैन। किनभने अहिले हामी त्यही गर्छौँ। अहिले हामी त्यही गरिरहेछौँ। अब त्यसको अन्त्य हुनुपर्छ। त्यसको भने उसँग एउटा गजबको क्षमता हुन्छ। त्यो चुम्बकले ताने चाहिँ तान्दो रहेछ। म आफै क्षमता थाहा पाउनुपर्छ रहेछ। त्यो आउँदो रहेछ नजिक। मैले मेरो स्कुलको अर्को पेसा त भनेको तपाईँ केस फेस र ड्रेस अपडेट हुनुपर्छ भन्ने हो। केस चाहिँ ठिक छैन, चिटिक्क हुनुहुन्छ होइन? अनि त्यो मैले लामो कपाल भएको भाइ बहिनीलाई आफैले कपाल काटिदिँदै गर्दाखेरिमा एउटा भाइ कपाल काटिदिरहेको थिएँ। एउटा भाइ नजिक आयो। आइसिस किन आएको भनेको त कपाल मैले काट्छु भन्यो उसले। किन काट्छ भनेको त मैले तालिम लिएको छु भन्यो भने चाहिँ अब सक हुने कुरा। आफ्ना पढ्ने मलाई थाहा थिएन। ल काट्दा भनेको त उसले मजाले कपाल काट्यो। कपाल काटिसकेपछि अनि मैले चाहिँ उसलाई त त्यही सिकाउनु पर्यो नि सर। हो, उसले त त्यो सिक्नु पर्थ्यो होइन? त्यसपछि गएर चाहिँ मैले तत्कालै उसलाई भोलिपल्ट मैले साथीहरूलाई भने एउटा कुर्ची खाली गरिदिनु भयो, यहाँ चकटी ल्याइदिउँ, त्यो कपडा ल्याइदिउँ, कैँची ल्याएर चाहिँ पालिकाको अध्यक्षले ल्याएर सट्ट उद्घाटन गर्न लगाइदिउँ स्कुलभित्रै। उद्घाटन चाहिँ पालिकाको अध्यक्ष मन्त्री त्यसको कारण थियो होइन? किन कारण थियो त भन्दा त्यो पैसा चाहिन्छ नि त पैसा। अनि त्यसपछि गएर चाहिँ अध्यक्षले पनि केही सहयोग गर्न भने मैले त्यसलाई फेसबुकमा हालिदिइसकेपछि कोरियामा मेरो 22-25 जना भाइहरू मैले पढाएको हुनुहुन्छ। उहाँहरूले भोलिपल्टै 15,000 रुपियाँ पठाइदिनु भयो। अहिले उसको सानो चाहिँ पसल छ। हो के त भन्दा कोसँग के क्षमता छ भन्ने कुरो चिन्न पर्यो। एकजना क्षमता भन्ने चाहिँ नारायण सर अनौठो कुरा रहेछ। हजुर, म सानै उमेरदेखि भाषण गर्थेँ। हजुर, वक्तित्व कलाहरू भाग लिन्थेँ। हजुर, तर मेरो बुवा आमालाई चाहिँ मलाई डाक्टर बनाउने खुब रुचि थियो। हजुर, धेरै वर्षसम्म उहाँहरूले मसँग चित्त दुखाउनु भयो। हजुर, अहिले टेलिभिजनमा बोल्नेपछि गाउँमा बत्ती गयो, 100 प्रश्न घरमै बसेर हेर्न पाउनुहुन्छ, बल्ल मात्रै खुसी हुनुहुन्छ क्या। म डाक्टर बन्न जन्मेकै थिइनँ। डाक्टरले त यो के अरे शरीरको अपरेसन गर्ने, हजुर त दिमागकै अपरेसन गरिदिराख्नु भएको त मजा छ तपाईँको होइन? अझै ठुल्ठुला मान्छेहरूको अब यो सबै कुरा गर्दा अब अहिले मलाई अङ्ग्रेजी किन नपढाउने? ओके, अङ्ग्रेजी किन नपढाउने भन्दाखेरिमा म अहिले धेरै लामो समयसम्म विदेशीहरूसँग अलि सङ्गत गरेको छु। एउटा मेरो बियोन पिटर्सन भन्ने साथी थियो डेनमार्कको। उसले म अझै अब एउटा भन्नै पर्ने कुरा चाहिँ ऊ वीरेन्द्रनगरमा चाहिँ ऊ नेपाली बोल्छ। ऊ 3 महिनामा 90 दिनमा नेपाली बोल्न थाल्यो। भनेपछि हामीले चाहिँ 1 क्लासदेखि नर्सरीबाट इङ्ग्लिस पढेर मास्टर्स गरिरहँदाखेरिमा अहिले पनि
मास्टर्स गरे इङ्ग्लिसमै मास्टर्स गरेको साथीहरू एउटा विदेशी देख्यो भने पछाडि सर्न पर्ने अवस्था। म चाहिँ 100 पूर्णाङ्क मात्रै गरेको मान्छे म मजाले बोल्न सक्ने। हामी सरकारी स्कुल हो, सरकारी पढाइ मान्छे। त्यसपछि गएर चाहिँ त्यो विदेशीहरूले 3 महिनामा 90 दिनमा चाहिँ नेपाली बोल्न सक्छ भने हामी सक्छौँ भन्ने लाग्यो। मैले त्यो मेरो 200 जना अटाउने हलमा मैले त्यो अङ्ग्रेजी क्लास पढाउने हुन्छ नि, क्लासहरू के भन्छ त्यसलाई, ल्याङ्ग्वेज क्लासहरूसँग कुरा गरेको छु। अब तपाईँले त्यो बोल्न नजानेपछि फिर्ता भन्नुभएको छ नि, अब मेरो हलमा आएर 200 जनालाई एकैचोटि पढाउने, फिस म दिन्छु, नजानेपछि फिर्ता गर्ने भनेपछि त वर्षैभरि अङ्ग्रेजी पढ्न त परेन। तर त्यो पनि अभिभावक कस्तो व्यथा रहेछ भने मलाई मलेसियाबाट एकजना भाइले फोन गर्नुभयो, सर हजुरले मलाई 4-5 मा अङ्ग्रेजी पढाउनुहुन्थ्यो, खुब माने पढ भन्नुहुन्थ्यो, मैले पढिनँ, धेरै पढ्न सकिनँ, अहिले चाहिँ मलेसिया आएको छु, यहाँ कस्तो अङ्ग्रेजी घरमा त्यो 10वटा माने नगएका कारणले भात खान नपाएको पीडाले अङ्ग्रेजीको यति धेरै वितृष्णा भएको होइन नि त। तर त्यसले सहयोग गर्दो रहेछ, त्यो चाहिँ होइन। तर त्यसले उनको पीडा के रहेछ भन्दाखेरि ऊ अङ्ग्रेजी बोल्न नजानेको कारणले छोरछोरीले अङ्ग्रेजी पढोस् भन्ने रहेछ। मेन कारण त्यो रहेछ। अभिभावक चाहिँ आफूले पढ्न नपाएको पीडाका कारण या अङ्ग्रेजी नजानेको पीडाका कारण त्यहाँ कमाएको पैसा बजारमा कोठा लिएर चाहिँ श्रीमतीलाई राखेर या परिवारको सदस्यलाई राखेर बोर्डिङमा महँगो फी तिर्न बाध्य पनि हुनुभएको त्यो रहेछ। तर उहाँहरूलाई के देखाइदिनु पर्यो त भन्दाखेरि सम्भावना नेपालमा छ। 20 लाख बिघा जमिन बाँझो छ, धेरै कुराहरू हामीले गर्न सक्छौँ। त्यहाँ अङ्ग्रेजी चाहिँदैन, त्यहाँ अङ्ग्रेजी चाहिँदैन। यतातिर देखाउन जरुरी छ भने अर्को धेरै कुराहरू मनमा आइरहेको छ। मसँग कति टाइम छ मलाई थाहा छैन। जब चाहिँ वर्तमान चाहिँ माननीय अर्थमन्त्रीसँग जुममा कुरा भयो, उहाँ पनि भिजिट गर्नुभएको थियो। उहाँले अहिलेको कार्यक्रम पढ्दै कमाउँदै कार्यक्रमलाई मलाई काठमाडौँ बोलाउनु भयो र यसपछि अरू 2-3टा कार्यक्रमहरू गर्नुपर्छ भनेको छु मैले। त्यो कार्यक्रम भनेको के हो त भन्दा यहाँहरूलाई थाहा छ योभन्दा अगाडि सरकारले विद्यालयको अगुवाईमा पूर्ण सरसफाइ भन्ने कार्यक्रम लिएर आयो। त्यो कार्यक्रमले के गर्यो त भन्दाखेरिमा यदि त्यो घरमा चर्पी छैन भने धेरै सुविधाहरू रोक्ने, पालिकाले रोकिदिने र अनि चर्पी बनाइदिने भन्ने भएपछि अब हाम्रो दिमागमा के आएको त भन्दाखेरि मैले त्यो आग्रह गरेको छु उहाँलाई, अब विद्यालयको अगुवाईमा पूर्ण खनजोत कार्यक्रम ल्याउँ। यो चाहिँ बारी बाँझो छ हो, त्यो जसरी चर्पी बन्यो अब खनजोत हुन्छ। त्यस बेला पनि नसक्नेको चर्पी अर्काले बनाइदिएको हो भने अब नसक्नेको बारी अरूले खनजोत गर्छ। देश बनाउन ठुल्ठुला भाषणहरू सुन्दै गर्दाखेरि भूमि ब्याङ्कको कन्सेप्ट पनि आछ। सुन्दै गर्दाखेरिमा उहाँहरू 15 वर्षमा देश बन्छ भन्नुहुन्छ, म 150 दिनमा देश बन्छु। त्यो भनेको के हो त भन्दाखेरिमा 150 दिनमा हाम्रो देशको सबै जमिन खनौँ र केही न केही छर्ने बित्तिकै। तपाईँ निर्णय गर्ने ठाउँमा हुनुहुन्न, तपाईँले 150 दिन भने नि उहाँ त 15 वर्ष भन्नुहुन्छ, वर्ष पनि उहाँको त फेरि कति दिनको। सानो मैनबत्तीले बलेको मैनबत्तीले धेरै नबलेका ठुला मैनबत्तीहरू बाल्न सकिँदो रहेछ भन्ने जुन छ त्यो कुरा जनज्योतिले गरेको सानो कुरालाई चाहिँ सरकारले। अब जनज्योति के गर्छ एकदम छोटोमा? अब जनज्योतिले के गर्छ भन्दाखेरिमा जनज्योतिले एउटा त्यसपछि अर्को एउटा म टिच फर नेपालमा गएँ, त्यहाँ कृष्ण सरसँग भेट भयो। अनि टिच फर नेपाल हो कस्तो राम्रो, उहाँको गतिविधि मैले पहिलेबाट हेरिरहेको थिएँ। त्यस बेला मेरो दिमागले के भन्यो भन्दा टिच फर नेपालले अङ्ग्रेजी गणित विज्ञानको क्वालिटी बनाउँछ, यसमा डिग फर नेपाल खोल्न पाएको भए यसले बाँझो खेतलाई जोत्थ्यो भन्ने लाग्यो र हामीले त्यसको डिग फर नेपालको केही कार्ययोजनाहरू बनाएका छौँ। त्यो बनाउँदै गर्दा जनज्योति त्यता जान्छ र सुरु गरिसकेको छ। त्यसको लागि कपनमा सुमन दाहाल सरले त्यसलाई काम गर्दै गर्दा त्यहाँ तपाईँ जान सक्नुहुन्छ। 753वटै कोठा भएको एउटा पसल बनाउनु भएको छ। अब 753वटै पालिकामा चाहिँ 1 चाहिँ खरिद बिक्री केन्द्र हुन्छ। त्यो खरिद बिक्री केन्द्रले त्यहाँको चिज किन्छ र काठमाडौँ लगायत सबै ठाउँमा पठाउँछ अनि त्यसले सबै जमिनहरू खनजोत गर्न सकिन्छ भन्ने लागेको छ। डिग फर नेपाल र 753 पसलमा चाहिँ 753वटै पालिकामा चाहिँ 1 चाहिँ खरिद बिक्री केन्द्र र मैले अहिले गजब राम्रो काम गरेका मेयर साहबहरू भेटाएको छु। हिजो मात्रै झापाको कन्काई माईको चाहिँ राजेन्द्र पोखरेल सरलाई भेटाएँ, अस्ति चाहिँ रुकुमको एकजना मेयर केश सरलाई भेटाएँ। उहाँ मेयर यति धेरै गर्नुभएको नि मलाई अब स्थानीय पालिकामा धेरै जनप्रतिनिधिहरूले राम्रो अब एउटा गर्नुपर्ने कुरा के रहेछ त भन्नुहुन्छ भने अब साँच्चै नेपाललाई आत्मनिर्भर गराउने हो भने एउटा निश्चित एरियाभित्र चाहिँ हेर्ने त्यहाँ के वस्तुहरू हामीले प्रयोग गरिरहेछौँ, कुन हाम्रो हो र होइन, हाम्रो कति दिनभित्र प्रयोगमा ल्याउन सक्छौँ। मानौँ त्यहाँ चप्पल आएको छ भने चप्पल कति दिनभित्रमा हाम्रो बनाउन सक्छौँ। ठिक छ हामीले त्यो म्याट बनाउन सक्छौँ, चप्पल बनाउन सक्छौँ। त्यस बेला प्रतिनिधिले कसम खाने कि आजको मितिबाट चाहिँ हाम्रो चिज यति पछि प्रयोग गर्ने। त्यहाँ चना छ भने कति दिनपछि चना हाम्रो खाने, कति दिनपछि केराउ हाम्रो खाने। त अहिले चना बाहिरबाट आएको चना उम्रिँदैन। नेपालमा के कहाँ फल्छ भन्ने चाहिँ जीवन प्रसाद राईको एउटा पुस्तक छ, उहाँ हाम्रो विद्यालयमा पुग्नु भएको छ। आफैले चाहिँ जीवनजीलाई मैले चाहिँ धनकुटा नै गएर एलेमै गएर उहाँसँग भेटेर वार्ता पनि गरेका थिएँ, संवाद गरेका थिएँ। उहाँको त्यो पुस्तकले चाहिँ यो मुलुकको कुन ठाउँमा के फल्छ भन्छ। उहाँ हाम्रो विद्यालय पुग्नु भएको छ, उहाँले त्यो पुस्तक निकाल्नु भयो।
अनि मैले अहिले डेनमार्कको साथी कुरा गर्दै थिएँ, उसले छो कहाँ भने ऊ चाहिँ वीरेन्द्रनगरमा डेरा गरेर बस्ने, म आएपछि बजार जाम भन्नुभयो। बजारमा गएपछि एउटा पसलमा बिलेट छ भन्नुभयो, पत्ती छ भने छ भन्नुभयो, डेनमार्कको छ भनेर सोध्नुभयो कि छैन भने छिमेकी देशको नाम लिनुभयो, त्यो पनि छैन भनेपछि युरोपमा कुनै देशमा बनेको भनेपछि त्यहाँको पत्ती ल्याएर दारी काट्नु पैसा कहाँ पुर्याउनु भयो, युरोप पुर्याउनु भयो नि त। हामीले हेर्नुहोस् त आफ्नो देशप्रतिको आफ्नो छिमेकमै भने पनि पैसा पैसा कति गयो ममत्व हो। अनि हामीले पनि हाम्रा भाइ बहिनीहरूलाई छोराछोरीहरूलाई तपाईँहरूले प्रयोग गरिरहेको पैसा मूल पुँजी कहाँ जान्छ त, त्यसको साटो हाम्रोमा भएको प्रयोग गरे के हुन्छ त भनेर सोच्ने बित्तिकै त गजब हुन्छ। हामीलाई त के चाहिएको छ भने ब्रान्डेड चाहिएको छ, ब्रान्डेड चाहिएको छ, त्यो पनि विदेशतिर बनेको, यहाँ लेखेको चाहिँ यी असनमा बनोस् तर मेड इन चाइना या मेड इन अमेरिका, मेड इन कहीँ लेखाएको छ भने त्यो चाहिँ हामीलाई राम्रो। त्यसको लागि चाहिँ जस्तै हाम्रो कपडा बनाउने अहिले क्षमता छैन भने अब जे सकिन्छ त्योबाट सुरु गरौँ। 5-7 दिन पछिबाट बरु अस्तिको रुकुमको मेरो साहबले त बङ्गलादेश मान्छे पठाउने कपडा सिलाउन सिकाउने, उहाँको 10 आइटम चाहिँ बजारमा आइसकेको रहेछ, उत्पादन रहेछ। हाम्रो यो गाउँमा भएको चाहिँ के अरे त्यो होमस्टेदेखि तत्काल खोल्ने कुरा, माछा बङ्गुर सबै कुरा तत्कालै गर्ने भन्नुभयो। त्यस्तै मेरो भनेको होमस्टे पनि छ, हामी हुन्छ। म अर्को मरेपछि स्वर्ग जाने कि स्वर्ग बनाएर मर्ने भन्दाखेरिमा स्वर्ग बनाएर मऱ्यो भने त जिन्दगी स्वर्गमा भन्नु पाइँदो रहेछ होइन। हाम्रो त्यो आफू बसेको ठाउँलाई स्वर्ग बनाउने, सधैँ स्वर्ग बस्यो। त्यसले चाहिँ त्यो पैसा त्यहाँ राख्दो रहेछ। जस्तै टुरमा जाने, त्यहाँ स्कुल भिजिट गर्न जाने साथीहरू वीरेन्द्रनगर खाना खाएर आउँ भन्नुहुन्छ, मैले भने खाना बड्डी चोरे आउनु होला भन्नुहुन्छ। किन भन्नुहुन्छ, वीरेन्द्रनगर पैसा छोड्नु भयो भने त मैले त्यो पैसा बड्डी चोर लान त बहुत गाह्रो हुन्छ। देवकुमारजी रिसाउनुहुन्छ मेरो होइन, तर केही छैन। अनि उहीँ खाइदिएपछि त पैसा त्यहीँ बस्यो, त्यहीँको आँटो सिस्नो ढेँडोहरू बिक्री हुन्छ, दही बिक्री हुन्छ भन्ने हिसाबले त्यो गरेको छ। सर यति धेरै कुराकानी गर्नु थियो, अर्को एउटा संवाद पनि जुराउँला, उस्तै परे बड्डी चौरमै बसेर जुटाउँला। एकदमै तपाईँले आमन्त्रण गरेपछि हामी पुगि नै हाल्छौँ। हजुर, तपाईँ सरकारी विद्यालयको हेड सर हो, एउटा हेड सर, म पनि एउटा विद्यालयको लामो समय त्यहाँको चाहिँ प्रमुख भएर काम गरेको शिक्षक हुँ। तर तपाईँ जस्तो शिक्षक, तपाईँ जस्तो हेडमास्टर, हाम्रा सबै हेडमास्टरहरू अधिकांश हेडमास्टर भइदिए भने हामी शिक्षाका लागि हाम्रा बालबालिकालाई बाहिर लैजानु पनि पर्दैन, पैसा तिरेर पढाउनु पनि पर्दैन, र पढेका हाम्रा जनशक्ति कम्तीमा पनि बेरोजगार हुँदैनन्। तपाईँप्रति हाम्रा सम्पूर्ण दर्शकको तर्फबाट पनि म नमन गर्छु सर। थ्याङ्क यू भेरी मच। धन्यवाद। एउटा कुरा भन्नु मन लाग्यो, भन्नुहोस् न। यो मलाई यत्रो किन गरेका छस् भनेर कहिले कहिले म माथि प्रश्न उठाउँदै गर्नुहुन्छ। मलाई त्यो ठ्याक्कै एउटा सानो फिस्टो चराको याद आउँछ। कथा सुनेको मैले, एउटा जङ्गलमा आगो लागिरहेको रहेछ, अनि धेरै ठुल्ठुला जनावर अनि मान्छे सबैले त्यो आगो निभाउने काम गरिराख्नु भएको रहेछ। एउटा सानो फिस्टो चराले पनि आफ्नो ठुँडमा चाहिँ पानी लगेर त्यो जङ्गलमा हालिराखेको रहेछ आगो लागिरहेको ठाउँमा। अनि सबैले खिसी गरेर ए फिस्टा तैँले हालेको पानीले आगो निप्छ त भन्दै गर्दा उसले के भनेछ भने, हो मलाई थाहा थियो तपाईँहरूले यही भन्नुहुन्छ भन्ने पनि थाहा थियो, मैले लगेको पानीले आगो निप्दैन भन्ने पनि थाहा थियो, तर पनि यो दिन एक दिन यो जङ्गलको आगो एक दिन चाहिँ निभिसकेपछि एउटा कमिटी गठन हुनेछ, अनि त्यसले चाहिँ पुरै आगोमा निभाउनलाई पानी हाल्नेहरूको नामहरू लिस्टहरू बनाउने छ, त्यो लिस्टमा मेरो पनि नाम परोस् भनेर मैले पानी हालेको भनेछ। जनज्योतिले यति गर्दैमा 1.6 खरबको कृषि वस्तु रोकिनेवाला छैन, 20 लाख बिघा जमिन बाँझो जोतिनेवाला पनि छैन, अस्ति भर्खर 43 अरब रुपियाँको हरियो तरकारी अहिले भर्खर रोकिनेवाला पनि छैन, तर पनि एक दिन त रोक्न बाध्य छ नि, किन भन्दा हामी 40% योगदान हुनेछ। त्यस बेलामा चाहिँ के हुनेछ त, एउटा चाहिँ कमिटी गठन हुनेछ, त्यसले चाहिँ पुरै सहयोग गर्नेहरूको नाम लिनेछ, त्यो नामको पुछारमा जनज्योतिको नाम परोस् भनेर मात्रै यो अभियान सुरु गरेको। धन्यवाद। नारायण सिगदेल आज हामीसँग यक्ष प्रश्नमा यो प्रेरणादायी कुराकानीमा हुनुहुन्थ्यो। उहाँ जस्तै शिक्षक हुन्, उहाँ जस्तै नागरिक हुन्, उहाँ जस्तै देशलाई माया गर्ने र यो मुलुकलाई आत्मनिर्भर बनाउन सोच्ने नागरिक हुन्। हाम्रो शिक्षाले यस्तै भनोस्, युरोप र अमेरिका जाने या खाडी मुलुकमा भासिने जनशक्ति होइन, यही देशलाई जोत्ने र यहाँको वनमारा फुलेको ठाउँमा धान फलाउने जनशक्ति विकास गर्ने शिक्षा बनोस्। युरोपियनले या अमेरिकनले दानमा दिएको शिक्षा पढाएर विद्यार्थीको हातमा फोस्रो सिपविहीन प्रमाणपत्र दिने शिक्षा हामीलाई चाहिएको पनि छैन। यसमा परिवर्तन होस्। नारायण सिगदेलसँगको यक्ष प्रश्न आजका लागि सकिन्छ। नमस्कार। Himal Steel presents
यक्ष प्रश्न। हिमाल स्टिल हिमालले बढी सुरक्षित घर बनाउँछ।